जस्तो कि यहाँ उद्घोषक कमरेडले आजको परिस्थितिको बारेमा, आजको असामान्य अवस्थाको बारेमा, त्यो बाह्य रूपमा होस् वा आन्तरिक रूपमा त्यसको बारेमा यहाँ विस्तृत रूपमा यो बैठकलाई अवगत गराइसक्नु भएको छ र आज हामीले यो असाधारण बैठकमा नवनियुक्त केन्द्रीय सदस्यहरूको शपथ ग्रहण पनि हामीले सम्पन्न गरेका छौं। म आज यस बैठकमा नवनियुक्त केन्द्रीय समितिका सदस्यहरू जसले आज शपथ ग्रहण गर्नुभएको छ, उहाँहरू सबैलाई म हार्दिक बधाई दिन चाहन्छु र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। इतिहासको असाधारण मोडहरूमा र अन्तरसङ्घर्ष र वर्ग सङ्घर्षको उत्कर्षको बेलामा के असाधारण प्रश्नहरू जन्मिन्छन् र असाधारण चुनौतीहरू पनि जन्मिन्छन् र हामीले क्रान्तिलाई अगाडि बढाउने वा प्रतिक्रान्तिलाई हावी हुन दिने भन्ने प्रश्नको जवाब हामीले सही ढङ्गले दिन सकेनौं भने प्रतिक्रान्ति हावी हुन्छ र क्रान्ति पराजित हुन्छ। आज हाम्रो अगाडि यो असाधारण प्रश्नहरू जन्मिएको छ। आज हामीले यो विशेष बैठकले यी असाधारण प्रश्नहरूको सही जवाफ दिनुपर्ने अवस्था आएको छ। आज हामीले यहाँ उपस्थित भएर हामीले इतिहासको यो जटिल मोडमा ती प्रश्नहरूको हामीले जवाफ दिनुपर्ने भएको छ। हामीले क्रान्तिलाई, अग्रगमनलाई अगाडि बढाउने वा प्रतिगमनलाई साथ दिने अथवा प्रतिगमनलाई हावी हुन दिने यो चुनौती हाम्रो अगाडि आएको छ। हामीले यो असाधारण परिस्थितिमा हामीले पार्टी नेतृत्वलाई साथ दिने, नेतृत्वको आदेशहरूलाई हामीले निशर्त त्यसको पालन गर्ने वा नेतृत्वलाई विस्थापित गर्ने, यो सवाल चाहिँ यो मोडमा उभिएको छ। हामीले यसको सही उत्तर दिनुपर्ने भएको छ। पक्कै पनि आजको यो असाधारण परिस्थितिमा अर्को प्रश्न पनि यहाँ जन्मिएको छ। त्यो भनेको हामीले गुटलाई हावी हुन दिने वा पार्टीलाई हावी बनाउने यो प्रश्न पनि हाम्रो अगाडि आएको छ र यसको पनि हामीले सही जवाफ दिनुपर्ने भएको छ। त कमरेडहरू, आज यी असाधारण प्रश्नहरूको जवाफ, सही जवाफ खोज्नको निम्ति, यी असाधारण चुनौतीहरूको सामना गर्नको निम्ति आज हामी यहाँ भेला भएका छौं, हामी यहाँ केन्द्रित भएका छौं। हामीले यी चुनौतीहरूको सामना कसरी गर्ने, हामीले यी प्रश्नहरूको जवाफ के दिने भन्नको निम्ति हामी यहाँ केन्द्रित भएका छौं। हामीले एउटा नयाँ अभियान, एउटा नयाँ ऐतिहासिक आन्दोलन, एउटा त्यसलाई अर्को शब्दमा भन्नु पर्यो भने एउटा नयाँ क्रान्ति गर्नुपर्ने चाहिँ एउटा ऐतिहासिक आवश्यकता आज पैदा भएको छ र हामीले यो अभियानको, यो महाअभियानको एउटा नयाँ क्रान्तिको प्रतिक्रान्तिलाई पराजित गर्न, त्यसलाई रोक्नको निम्ति चाहिँ हामीले यो अभियानको नेतृत्व गर्ने कि नगर्ने
त्यो साहस हामीले गर्ने कि नगर्ने, यसको जवाब हामीले आज दिनु परेको छ। पक्कै पनि यो ऐतिहासिक बैठकले इतिहासले जन्माएका ती असाधारण प्रश्नहरूको सही जवाब दिनेछ भन्ने मैले विश्वास लिएको छु। र हामीले जो असामान्य चाहिँ चुनौतीहरू हाम्रो अगाडि खडा भएका छन्, क्रान्तिको मार्गमा, अग्रगमनको मार्गमा, यी सबै चुनौतीहरूलाई हामी साहसपूर्वक त्यसको सामना गर्नेछौँ र हाम्रो बाटोबाट तिनीहरूलाई हामी पन्छाउनेछौँ, तिनीहरूलाई कुल्च्याउँदै हामी अगाडि बढ्नेछौँ। हामीले पार्टीलाई हाबी बनाउनेछौँ, पार्टीलाई अझ हामी सशक्त बनाउनेछौँ र गुटलाई परास्त गर्नेछौँ। यो प्रतिबद्धता हामीले आजको यस ऐतिहासिक बैठकमा चाहिँ हामीले गर्नु परेको छ। सायद आज नवनियुक्त सबै कमरेडहरूले त्यो प्रतिबद्धता, त्यो शपथ ग्रहण आज गर्नुभएको छ कि हामी पार्टीको विधि विधानलाई, पार्टीको सिद्धान्तलाई, नीति र कार्यक्रमलाई हामी अक्षरशः त्यसको पालन गर्नेछौँ। हामी निशर्त चाहिँ पार्टी नेतृत्वको आदेशलाई चाहिँ हामी पालन गर्नेछौँ। यो शपथ ग्रहण फेरि एकपटक हामीले यो असाधारण परिस्थितिमा चाहिँ यो गर्नु परेको छ। आज हामीले त्यो गऱ्यौँ। कमरेडहरू, झन्डै 6 दशकको कम्युनिस्ट आन्दोलनमा एउटा भीषण वर्ग सङ्घर्ष र यो क्रममा भएको चाहिँ भीषण अन्तरसङ्घर्षको कुल परिणामको रूपमा, कुल उपलब्धिको रूपमा कम्युनिस्टहरूको नेतृत्वमा, नेपालको सर्वहारा वर्गको नेतृत्वमा हामीले नेपालमा हामीले राजतन्त्रको अन्त्य गऱ्यौँ, हामीले सामन्तवादको अन्त्य गऱ्यौँ र जनवादी क्रान्ति हामीले मूलतः चाहिँ पुरा गऱ्यौँ। हामी 62-63 सम्म आइपुग्दाखेरि चाहिँ हजारौँ लाखौँ जनताहरू, होनहार सुपुत्र सुपुत्रीहरूको बलिदान र योगदानबाट हामीले त्यो युगान्तकारी परिवर्तन चाहिँ नेपालमा चाहिँ हामीले ल्याउन हामी सफल भयौँ छौँ। नेपालको सर्वहारा वर्गको नेतृत्वमा, नेपालका कम्युनिस्टहरूको नेतृत्वमा हामीले यो युगान्तकारी हामीले यो उपलब्धि हामीले प्राप्त गऱ्यौँ। आज यो उपलब्धि कतै गुम्ने हो कि यो क्रान्ति फेरि एउटा प्रतिक्रान्तिमा बदलिने हो कि भन्ने यो असाधारण चुनौती, यो असाधारण यो खतरा चाहिँ अहिले पैदा भएको छ। अहिले देशमा जुन गतिविधिहरू भइरहेको छ, जुन स्थिति छ, एउटा अराजकता, जो सङ्कट हामीले देखिरहेका छौँ, एउटा राजनीतिक सङ्कट, त्यसले प्रतिक्रान्तिको खतरालाई चाहिँ इङ्गित गरिरहेको छ। हामीले यो प्रतिक्रान्तिलाई कसरी रोक्ने, त्यसलाई कसरी परास्त गर्ने र क्रान्तिको रक्षा कसरी गर्ने, क्रान्तिको उपलब्धि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, यसलाई सुदृढ हामी कसरी गर्ने भन्ने एउटा राजनैतिक प्रश्न हाम्रो अगाडि छ। हामीले जुन दिन हामीले नेपालका दुईटा मूल धारहरू चाहिँ कम्युनिस्ट आन्दोलनका मुख्य धाराहरू चाहिँ, जसलाई एउटा नेकपा एमाले प्रतिनिधित्व गर्थे एउटा धारालाई भने अर्को धारालाई नेकपा माओवादी केन्द्रले प्रतिनिधित्व गर्थ्यो र लामो कम्युनिस्ट आन्दोलनमा यी दुवै धाराले नेपालको अग्रगमनमा, नेपाली क्रान्तिमा यिनीहरूले महत्त्वपूर्ण भूमिका खेले र जनवादी क्रान्तिको विजय पश्चात हामीले समाजवादी क्रान्तिको चरणमा हामीले प्रवेश गर्यौँ र समाजवादी क्रान्तिलाई नेतृत्व गर्नको निम्ति समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षालाई पुरा गर्नको निम्ति एउटा सशक्त एउटा नेतृत्वको आवश्यकता पर्थ्यो र यो ऐतिहासिक आवश्यकतालाई हामीले मनन गरेर कम्युनिस्ट आन्दोलनका दुवै धाराहरूले यो आवश्यकतालाई हामीले आत्मसात गरेर हामीले
विगत जेठ 3 गते नेपालमा एउटा नयाँ कम्युनिस्ट पार्टी नेकपाको हामीले जन्म दियौँ छौँ, हामीले नै जन्मायौँ छौँ। धारा, यो विभाजित जो धाराहरू थिए, अलग अलग ढङ्गले जुन आन्दोलनरत थिए, नेपालको कम्युनिस्ट आन्दोलनलाई, यहाँको जनवादी आन्दोलनलाई उनीहरूले नेतृत्व गरिरहेका थिए। जनवादी क्रान्ति सम्पन्न गरिसकेपछि यी दुईटा धाराहरू एकीकृत भएछन्। यो इतिहासको आवश्यकता थियो, यो जनताको चाहना थियो र त्यो आवश्यकतालाई र त्यो जनताको चाहनालाई तपाईँ हामीले पुरा गर्यौँ। र यो पनि एउटा असाधारण उपलब्धि थियो। कम्युनिस्ट आन्दोलनका दुईटा धाराहरूको एकीकरण र एउटा शक्तिशाली नेतृत्वको जन्म, यो असाधारण उपलब्धि थियो। र यो उपलब्धिले विश्वभरिका सबै न्यायप्रिय जनताहरू उत्साहित भए, उनीहरूले खुसियाली मनाए र सबै प्रतिगामी शक्तिहरू, अवसरवादीहरू चिन्तित भए, निराश भए, उनीहरू आक्रोशित भए। हामीले त्यो देख्यौँ। तर लगभग 3 वर्षको यो अवधिमा हामीले के पनि देख्यौँ आज यहाँसम्म आइपुग्दाखेरि कि यी एकीकृत यो कम्युनिस्ट आन्दोलन अहिले विभाजित भएको छ, एउटा गुट यसबाट अलग भएको छ र प्रतिगामी शक्तिहरू कम्युनिस्ट पार्टीलाई विभाजन गर्न उनीहरू सफल भएका छन्। किन उनीहरूको रणनीति थियो, जुन दिन हामीले एउटा एकीकृत पार्टीको निर्माण गर्यौँ, त्यही दिन यो पार्टीलाई पुनः विभाजन गर्न उनीहरूले रणनीति तयार पारेका थिए। र यहाँसम्म आउँदाखेरि झन्डै 3 वर्ष पनि पुरा नहुँदै थिए, उनीहरूको त्यो रणनीति लगभग सफल भएको देखिन्छ। र आज उनीहरूले नेपाल कम्युनिस्ट पार्टी विभाजित भएकोमा हिजो उनीहरू निराश थिए, हिजो उनीहरू आक्रोशित थिए, हिजो उनीहरू चाहिँ बडो अन्योलग्रस्त थिए। तर आज हामी देखिरहेका छौँ कम्युनिस्ट पार्टी नेकपा विभाजित भएकोमा उनीहरूले खुसियाली मनाइरहेका छन्, सर्वत्र उनीहरूले उत्सव मनाइरहेका छन् भने अर्कोतिर जनताहरू दुखी भएका छन्, उनीहरू निराश भएका छन्। हामीले यो एउटा असाधारण परिस्थिति अहिले हामीले त्यो देखिरहेका छौँ। त्यही एउटा चुनौती, एउटा जिम्मेवारी, एउटा असाधारण प्रश्न फेरि हाम्रो अगाडि आएको छ कि हामीले फेरि यो विभाजित पार्टीलाई, यो विभाजित आन्दोलनलाई फेरि एकताबद्ध गर्ने कि नगर्ने, यसलाई कसरी फेरि हामीले एकताबद्ध गर्ने र दुश्मनको फुटाउ र शासन गरेको रणनीतिलाई चाहिँ कसरी चाहिँ असफल पार्ने भन्ने एउटा नयाँ प्रश्न, एउटा नयाँ चुनौती हाम्रो अगाडि खडा भएको छ। र यो प्रश्नको पनि हामीले ठिक ढङ्गले जवाफ खोज्न जरुरी छ। किन फेरि हाम्रो पार्टी विभाजित भयो? आज 2 ठाउँमा बैठकहरू भइरहेको छ एकै टाइममा। आज हामीले यहाँ बालुवाटारमा हाम्रो एउटा बैठक हामी बसिरहेका छौँ, अर्को यो कार्की बैंक्वेट पार्टी प्यालेसमा अर्को बैठक चलिरहेको छ। यो स्थिति आज चाहिँ पैदा भएको छ। त्यसकारण हामीले फेरि कम्युनिस्ट पार्टीलाई फेरि एकताबद्ध गर्ने एउटा नयाँ कार्यभार हाम्रो अगाडि पैदा भएको छ। आज फेरि जनताले जुन स्थायित्व, स्थिरताको जो जनादेश दिएका थिए, झन्डै 2/3 एउटा शक्तिशाली र स्थिर सरकार जो उनीहरूले गठन गरेका थिए, हामीले बनाएका थियौँ। आज त्यो निर्वाचित 2/3बाट निर्वाचित त्यो सरकार विघटन भएको छ, त्यो एउटा काम चलाउ सरकारमा परिणत भएको छ। त्यो 2/3को प्रतिनिधि सभा आज विघटित भएको छ। यो पनि एउटा असाधारण परिस्थिति हो, यो एउटा असाधारण चुनौती हो। किन
एउटा स्थिर सरकार कसरी त्यो अस्थिरतामा चाहिँ परिणत भयो। एउटा स्थिरताको स्थायित्वको संयन्त्र जो प्रतिनिधि सभा थियो त्यो कसरी अस्थिरता जन्माउने संयन्त्रमा बदलियो र त्यसलाई चाहिँ हामीले विघटन गर्नुपर्ने आवश्यकता पैदा भएको छ। त्यसको पनि हामीले सही ढङ्गले लेखाजोखा गर्न जरुरी छ। हामीले प्रतिनिधि सभालाई विघटन गर्न त्यो आवश्यक थियो, यो अग्रगामी कदम थियो या यो चाहिँ प्रतिगमनकारी चाहिँ कदम थियो। आज यो नयाँ बहस चाहिँ छेडिएको छ। आज एक थरी प्रतिनिधि सभाको विघटन गर्नु नेकपाको सरकारले जुन कदम लियो, जुन निर्णय गर्यो, यो कदम अग्रगामी कदम थियो, यो क्रान्तिकारी कदम थियो या यो प्रतिगामी, यो प्रतिगमन थियो। यो बहस अहिले उठेको छ। यसको पनि, यो सवालको पनि हामीले सही जवाफ दिन जरुरी छ। पक्कै पनि हाम्रो नेतृत्वले हामीले प्रतिनिधि सभाको विघटन गर्नु यो क्रान्तिकारी कदम थियो, यो अग्रगामी कदम हो। आज त्यो विघटित प्रतिनिधि सभालाई पुनर्स्थापना गर्नुपर्छ भन्ने चाहिँ अर्को धाराले त अगाडि ल्याइरहेको छ। यो माग, यो आवाज, यो अग्रगामी आवाज होइन। त्यो विघटित संसदलाई चाहिँ पुनर्स्थापना गर्ने नीति, यो कदम अग्रगामी कदम होइन, यो वास्तवमा पश्चगामी कदम हो। कि त्यो संसदलाई पुनः स्थापना गर्नु भनेको फेरि चाहिँ अस्थिरतालाई चाहिँ, फेरि चाहिँ अराजकतालाई, फेरि चाहिँ नेकपाको सरकारलाई चाहिँ विघटन गर्ने र त्यसलाई अपदस्थ गर्नको निम्ति चाहिँ हामी चाहिँ संसदको पुनर्स्थापना हुन दिन सक्दैनौँ चाहिँ। र त्यसो गर्नु भनेको चाहिँ त्यो पश्चगामी कदम हुन्छ। त्यसकारणले विघटित संसदको पुनर्स्थापना चाहिँ अग्रगामी कदम होइन, त्यो पश्चगामी कदम हुन्छ। र नयाँ संसदको गठन चाहिँ त्यो अग्रगामी कदम हुन्छ। मध्यावधि निर्वाचन मार्फतबाट हामी फेरि 2/3 हामी सदन हामी निर्माण गर्छौँ, त्यसको गठन गर्छौँ र स्थिर सरकार चाहिँ हामी निर्माण गर्छौँ। यो नै अहिलेको निम्ति अग्रगामी कदम हुन सक्छ। अहिले अवसरवादीहरू, प्रतिगामी शक्तिहरू विघटित संसदको पुनर्स्थापना गर र यो सरकारले, हाम्रो नेतृत्वले जुन विघटन गर्यो प्रतिनिधि सभा, यो प्रतिगमनकारी, यो प्रतिगामी चाहिँ कदम हो भनेर उनीहरूले स्याल हुइया गरिरहेका छन्। र हाम्रा एक थरी साथीहरू चाहिँ त्यो प्रतिगामी आवाजमा आवाज मिलाइरहेका छन्। आज हामीले यो ऐतिहासिक घडीमा ती प्रतिगमनकारी आवाजहरूको हामीले खण्डन गर्न जरुरी छ, प्रतिवाद गर्न जरुरी छ। र हाम्रो नेतृत्वले जुन कदम लियो प्रतिनिधि सभाको विघटन गर्ने चाहिँ त्यो एकदम क्रान्तिकारी अग्रगामी कदम थियो भन्ने कुरामा दृढतापूर्वक चाहिँ हामीले त्यसको समर्थन गर्न जरुरी छ। र जनताको बीचमा फेरि एउटा नयाँ अभियान, स्थायित्वको निम्ति, एउटा स्थिर सरकारको निम्ति हामी फेरि एउटा नयाँ अभियानमा एउटा नयाँ जनादेश लिन जाने, जो हिजो जनताले दिएका थिए तर त्यसलाई प्रतिगामी शक्तिहरूले चाहिँ प्रतिनिधि सभालाई चाहिँ एउटा स्थायित्वको, स्थिरताको संयन्त्र होइन कि त्यसलाई अस्थिरता जन्माउने संयन्त्रमा जो बदलिए चाहिँ अब यसको राजनीतिक औचित्य सिद्धिसके चाहिँ अब अर्को हामीलाई स्थिरता र स्थायित्व जन्माउने चाहिँ संयन्त्र चाहिएको छ। त्यस्तो किसिमको संसद चाहिएको छ र त्यो केवल जनताले मात्र त्यो त्यस्तो किसिमको संयन्त्र निर्माण गर्न सक्छन्। त्यसकारण हामी जनताको बीचमा जान जरुरी छ। एउटा नयाँ आन्दोलन, एउटा नयाँ अभियान प्रतिगमनको विरुद्ध, अस्थिरताको विरुद्ध हामीले फेरि चाहिँ त्यो अभियानको नेकपाले नेतृत्व गर्न जरुरी छ। आज यो असाधारण दायित्व, यो ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा आएको छ। आज हामीले यो जिम्मेवारीलाई दृढतापूर्वक हामीले पुरा गर्नेछौँ।
हामी फेरि एउटा नयाँ मोर्चामा प्रतिगमनलाई परास्त गर्नको निम्ति फेरि एउटा राजनीतिक स्थायित्व स्थिरता ल्याउनको निम्ति एउटा नयाँ अभियान हामी करोडौं जनताको बीचमा गएर हामी यसलाई सञ्चालन गर्नेछौँ। यो प्रतिबद्धता, यो सङ्कल्प आज हामीले यो असाधारण केन्द्रीय समितिले गर्न जरुरी छ र त्यसको निम्ति आज हामी यहाँ उपस्थित भएका छौँ। हामीले विभाजित कम्युनिस्ट आन्दोलनलाई फेरि नयाँ सिराबाट यसलाई एकीकृत गर्ने, यो आन्दोलनलाई फेरि एकताबद्ध गर्ने र यो अब हामीले मात्र सकेनौँ, अब हामीलाई एकताबद्ध गर्ने जिम्मेवारी अब हामी जनतालाई दिँदैछौँ। जनताले यो विभाजित कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्नेछ चाहिँ यो अभियानको क्रममा, यो आन्दोलनको क्रममा, यो वर्ग सङ्घर्षको क्रममा यो एउटा नयाँ क्रान्ति चाहिँ हामीले गर्न जाँदैछौँ। मध्यावधि निर्वाचनको रूपमा चाहिँ यो एउटा आन्दोलन हो, यो एउटा अभियान हो। त्यसकारणले त्यसरी मात्रै अब हामीले विभाजित कम्युनिस्ट पार्टीलाई फेरि एकीकृत गर्न सकिन्छ। हामीले यसरी नै गरेको नेपालको कम्युनिस्ट धारालाई, विभाजित धारालाई एउटा आन्दोलनको मार्फतबाट, चुनावी गठबन्धनबाट हुँदै हामीले नेपालको विभाजित कम्युनिस्ट आन्दोलनलाई चाहिँ एकीकृत गरेका थियौँ भने अब फेरि हामीले त्यही रूपबाट फेरि एउटा आन्दोलनमा गएर, एउटा अभियानमा गएर, जनतामा गएर र जनताले मात्रै यो विभाजित आन्दोलनलाई उनीहरूले फेरि एकीकृत गर्न सक्छन् र हामी जनतामा गएर मात्रै हामीले ती फुटवादीहरूलाई, यो आन्दोलनमा विभाजित गर्ने प्रतिगामीहरूलाई हामी परास्त गर्न सकिन्छ, उनीहरूलाई चाहिँ हामीले एक्सपोज गर्न सकिन्छ। त्यसकारणले मध्यावधि निर्वाचन, एउटा नयाँ आन्दोलन, एउटा नयाँ अभियान एकताको निम्ति जरुरी छ। अरू तरिकाले हामीले विभिन्न तरिकाले हामीले विभाजित उसलाई हामीले एकीकृत गर्ने हामीले प्रयत्न गऱ्यौँ, तर सम्पूर्ण प्रयत्नहरू चाहिँ हाम्रा असफल सिद्ध भएछ। हामीले स्थायित्व कायम गर्नको निम्ति, स्थिरता चाहिँ कायम गर्नको निम्ति हामीले धेरै तरिकाले हामीले प्रयत्न गऱ्यौँ, धेरै उपायहरू अपनायौँ। पछिल्लो चाहिँ चरणमा आदरणीय अध्यक्षहरूले अस्ति यो बैठकमा भने जस्तै हामीले अन्तिमसम्ममा पनि हामीले कोसिस गऱ्यौँ चाहिँ यो पार्टीलाई विभाजित गर्नेहरूसँग हामीले गएर अनुनय विनय पनि हामीले गऱ्यौँ कि पार्टीलाई विभाजन गर्ने, नेतृत्वलाई चाहिँ विस्थापित गर्ने, सरकारको नेतृत्वलाई अपदस्थ गर्ने कुरा चाहिँ यो फुटवाद हो चाहिँ। यसरी चाहिँ नेतृत्वलाई चाहिँ विस्थापित गर्ने, अपदस्थ गर्ने वा परिवर्तन गर्ने यो सही तरिका होइन, यो कुनै क्रान्तिकारी तरिका होइन। नेतृत्व परिवर्तन गर्ने, नेतृत्व निर्माण गर्ने त्यसको आफ्नो वैज्ञानिक र क्रान्तिकारी विधि प्रक्रियाहरू हुन्छ। त्यो ढङ्गले गरौँ। हामीले लास्टसम्म पनि यो अनुनय विनय गरेको छैन, तर कमरेडहरूले त्यो कुराहरू मान्नु भएन छैन। उहाँहरूले यो पार्टीलाई फुटाइ छाड्ने कसम खानुभएको थियो। उहाँहरूले यो सरकारलाई अपदस्थ गर्ने चाहिँ उहाँले शपथ ग्रहण गर्नुभएको थियो। उहाँहरूले अन्ततः त्यही गर्नुभयो। उहाँहरूले चाहिँ यो पार्टीको चाहिँ अध्यक्षलाई विस्थापित गरेर चाहिँ आफू अध्यक्ष हुने भन्ने चाहिँ त्यो सङ्कल्प गर्नुभएको थियो, त्यो महत्त्वाकाङ्क्षा पुरा गर्नुभएको थियो। अस्ति यो पार्टी प्यालेसमा यो आकाङ्क्षा उहाँले पुरा गर्नुभयो र नेकपाको अध्यक्षलाई निष्कासित गरेर, साधारण सदस्यबाट निष्कासित गरेर चाहिँ उहाँहरूले चाहिँ नयाँ अध्यक्षको उहाँहरूले चयन गर्नुभयो। उहाँहरूले नेकपाको सरकारको नेतृत्वलाई अपदस्थ गर्नको निम्ति महाअभियोग उहाँले दर्ता गराउनु भएको छ। प्रधानमन्त्रीको उम्मेदवार सहितको चाहिँ उहाँहरूले दर्ता गराउनु भएको छ। त्यसकारणले अस्थिरता कसले जन्मायो?
कसले चाहिँ पार्टीमा अराजकता, पार्टीमा गुटबन्दी र पार्टीमा गुटलाई हावी बनाउन कसले खोज्यो भने पछिल्लो चाहिँ प्रमाणहरूले, तथ्यहरूले त्यो कुरालाई चाहिँ अकाट्य रूपमा साबित गर्छ कि कमरेडहरू, एक थरी कमरेडहरू चाहिँ एकताको पक्षमा हुनुहुन्थेन, चाहिँ हुनुहुँदो रहेनछ। एक थरी कमरेडहरू स्थायित्वको पक्षमा हुनुहुँदो रहेछ, उहाँहरू अस्थिरताको पक्षमा हुनुहुँदो रहेछ। र प्रकारान्तरले उहाँहरूको नियतमा अहिले हामी शङ्का नगरौँ, शङ्का गर्न हुँदैन चाहिँ। त परिणामले, वस्तुगत परिणामले के देखियो भन्दाखेरि दुश्मनको फुटाउ र शासन र रणनीतिको जालमा फस्नु भयो चाहिँ। नेकपाको नेतृत्वलाई विस्थापित गर्ने, त्यसको सरकारलाई अपदस्थ गर्ने, फेरि एउटा चाहिँ अस्थिरता चाहिँ पैदा गर्ने नेपालमा, यो रणनीति, दुश्मनहरूको रणनीति, यो जुन दिन हामीले 2/3 सरकार बनायौँ, एउटा स्थिर सरकार, स्थायित्व हामीले स्थापित गर्यौँ, त्यही दिनदेखि फेरि अस्थिरता पैदा गर्ने र नेकपाको सरकारलाई विस्थापित गर्ने जुन रणनीति उनीहरूले बनाएका थिए, यहाँसम्म आउँदाखेरि चाहिँ के देखियो भन्दाखेरि उनीहरू त्यो अस्थिरता पैदा गर्नमा उनीहरू सफल भएको देखियो। अब एउटा रणनीति उनीहरूको सफल हुन बाँकी छ, त्यो भनेको यो व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो क्रान्तिलाई उल्टाउने र प्रतिक्रान्ति गर्ने रणनीति सफल हुन उनीहरूको बाँकी छ। दुईटा रणनीतिमा त उनीहरू सफल देखिए। अब तेस्रो उनीहरूको रणनीति भनेको यो सिस्टमलाई नै कसरी कलेप्स गर्ने, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई फेरि कसरी उल्ट्याउने र यहाँ फेरि राजतन्त्रको पुनर्स्थापना गर्ने, फेरि यहाँ निरङ्कुश तन्त्रको यहाँ कसरी पुनर्स्थापना गर्ने भन्ने जो रणनीति उनीहरूले चाहिँ बनाएका थिए, जो छ, त्यो अझ सफल भएको छैन। र अब सम्पूर्ण अब ध्यान उनीहरूको केन्द्रित यो क्रान्तिका उपलब्धिहरूलाई उल्टाउनेमा केन्द्रित छ। अहिले तपाईँ जतासुकैतिरबाट पनि नाप्नुहोस्, अहिले गणतन्त्र विरोधीहरू, सङ्घीयता विरोधीहरू अहिले खुलेआम उनीहरूले त घोषणा गरिरहेका छौँ, हामी यो सिस्टमलाई कलेप्स गर्छौँ, हामी चाहिँ प्रतिक्रान्तिलाई सफल पार्छौँ, उनीहरू खुलेआम उनीहरूले भनिरहेका छन्। ऐन कानुनहरू, सबै संविधानहरूलाई मिचेर उनीहरू खुलेआम यहाँ फेरि त्यो निरङ्कुश तन्त्र उनीहरू स्थापना गर्न चाहन्छन्। ठिक यहीँनिर एउटा प्रश्न उठ्छ कि हाम्रा कमरेडहरू जसले आफूलाई गणतन्त्रवादी, सङ्घीयतावादी भन्नुहुन्छ, कतै यो निरङ्कुश तन्त्र ल्याउने रणनीतिक जालमा त उहाँहरू फस्नु भएन भन्ने एउटा ठुलो आशंका अहिले हाम्रा केही कमरेडहरूको गतिविधिहरूले चाहिँ त्यो प्रकट गर्छन्। अहिले एउटा जब्बर आशंका पनि छ, अहिले हाम्रो नेतृत्व, हाम्रो पार्टीले राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति जुन सङ्घर्ष गरिरहेको छ, नेपालको नक्सा प्रकाशित गर्नेदेखि लिएर अतिक्रमित भूमिहरूलाई फिर्ता लिने कुराहरूमा जो प्रयत्न गरिरहेको छ, जो सङ्घर्ष गरिरहेको छ, त्यहाँ पनि हाम्रा केही राष्ट्रवादी, इन्भर्टेड कमाभित्रका राष्ट्रवादी कमरेडहरूले चाहिँ प्रश्न उठाइराख्नु भएको छ। के हो यो चाहिँ? किन हाम्रो नेतृत्वले, हाम्रो सरकारले खुफिया एजेन्सीका प्रमुखहरूलाई भेट्छन्? किन हाम्रा भूमि अतिक्रमित गर्नेहरूसित उनीहरूले वार्ता गर्छन्? यो प्रश्न उठाउनु नै यसले ठुलो आशंका पैदा गर्छ। र अहिले यो अस्थिरता
कसले ल्याइरहेको छ? तपाईले यो सबै सूचनाहरूलाई केन्द्रित गरेर हेर्नुभयो भने चाहिँ तिनै तत्त्वहरू हुन् जसले हिजो संविधान बनाउन दिन चाहेका थिएनन्। तिनै तत्त्वहरू जसले चाहिँ हामीलाई नाकाबन्दी गरेका थिए। तिनै तत्त्वहरू जसले हाम्रा भूमि अतिक्रमित गरिरहेका छन्। तिनै तत्त्वहरूको जालमा त हाम्रा फस्नु भएन। यी जो प्रश्न उठाउनु भएको छ असान्दर्भिक ढङ्गले चाहिँ यो क्वेसन उठेको छ। त्यहाँ एउटा प्रश्न हाम्रो अगाडि छ कि हामीले हाम्रो पार्टीको राष्ट्रवादी नेतृत्वको त्यो कदम आफ्नो भूमिलाई फिर्ता ल्याउने जो कदम उसले अगाडि बढाइरहेको छ त्यसलाई हामीले साथ दिने कि हामीले त्यसमा आशंका पैदा गर्ने, त्यसमा विश्वास गर्ने कि हामीले त्यसको विरोध गर्ने ती कदमहरूको? यो प्रश्नको पनि हामीले जवाफ दिनुपर्ने भएको छ। त्यसकारण मलाई लाग्छ यो सम्मानित यो केन्द्रीय समितिले, यो ऐतिहासिक यो बैठकले इतिहासले पैदा गरेका असाधारण प्रश्नहरूको, असाधारण चुनौतीहरूको सही जवाफ दिनेछ। त्यसलाई दृढतापूर्वक, त्यसलाई साहसपूर्वक चाहिँ त्यसको सामना गर्नेछ भन्ने मैले विश्वास लिएको छु। अब अहिले धेरै कुराहरू भन्ने भन्दा पनि आजको यस ऐतिहासिक घडीमा म आफ्नो तर्फबाट मैले भन्दाखेरि कि म पार्टी कम्युनिस्ट आन्दोलनको एकताको पक्षमा म आज यहाँ उभिएको छु। म एकताको पक्षमा छु र एकताको निम्ति म लडिरहनेछु। यो प्रतिबद्धता म यहाँ जाहेर गर्न चाहन्छु। म फेरि स्थायित्वको निम्ति, फेरि स्थिर सरकारको निम्ति, नेकपाको नेतृत्वको निम्ति म लडिरहनेछु र त्यसको पक्षमा, स्थायित्वको पक्षमा, शान्तिको पक्षमा र स्थिरताको पक्षमा म जनताको बीचमा एउटा नयाँ जनादेशको निम्ति नयाँ मोर्चामा, एउटा नयाँ अभियानमा म अग्रपङ्क्तिमा उभिनेछु। यो प्रतिबद्धता पनि म गर्न चाहन्छु। यो राष्ट्रको एकीकरण, अतिक्रमित भूमिहरूको फेरि फिर्ता ल्याउने र सही अर्थमा केवल नक्सामा मात्र होइन कि त्यो व्यवहारमा हाम्रा अतिक्रमित भूभागहरूलाई चाहिँ फिर्ता ल्याउनको निम्ति म राष्ट्रिय स्वाधीनताको नेतृत्व गरिराख्नु भएको छ। नेतृत्वलाई मेरो पूर्ण साथ हुनेछ र मेरो समर्थन हुनेछ भन्ने पनि म यहाँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त कमरेडहरू, अब यहाँ धेरै कुराहरू पहिले पनि आइसकेका छन् र हाम्रा आधिकारिक दस्तावेजहरूबाट हामीले यी प्रतिबद्धताहरू, हाम्रो पार्टीको कार्यदिशा, नीति, विधिहरूको बारेमा हामीले धेरै भनिसकेका छौँ र अन्तिममा म सम्पूर्ण कमरेडहरूलाई फेरि पनि नवनियुक्त कमरेडहरूलाई चाहिँ हामी एउटा नयाँ अभियानमा जाँदैछौँ, एउटा नयाँ चुनौतीहरूको सामना हामी गर्न जाँदैछौँ। आज यो एउटा असाधारण परिस्थिति, एउटा उथलपुथलको चाहिँ अवस्थामा चाहिँ हामी यहाँ केन्द्रित भएका छौँ। हामी अब एउटा नयाँ आँधीबेहरी बनेर हामी अगाडि जाँदैछौँ चाहिँ, एउटा तुफान बनेर चाहिँ हामी बाढी बनेर हामी जाँदैछौँ र प्रतिक्रान्तिलाई हामी रोक्न जाँदैछौँ। हामी स्थायित्वको निम्ति जनतासँग नयाँ जनादेश लिन जाँदैछौँ। करोडौँ जनताहरूलाई नेतृत्व गर्न हामी जाँदैछौँ। सम्पूर्ण कमरेडहरूलाई मोर्चामा तपाईँहरूले सफलता प्राप्त गर्नुहुनेछ र ती मोर्चामा म पनि सँगसँगै हुनेछु। यी शुभकामनासहित, यी आग्रहसहित म बिदा हुन्छु। धन्यवाद।